यसै क्रममा हाम्रा पत्रकार चौधरी अञ्चल लालो मै पचहत्तरी जिल्ला बाँधौ राम्रो मायाको चारै किल्ला ए छम्म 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 ए छम्म छम्म नाचिदेऊ कम्मल बाँचिदेऊ चौधरी अञ्चल लालो मै पचहत्तरी जिल्ला बाँधौ राम्रो मायाको चारै किल्ला छम्म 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 अनि हाम्रो संसदका पाल्नु भएका छम्मा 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 ए छम्मा
नजिकै छ त्यसको सुख उपलब्ध समय आउँछ हार्दिक मङ्गलमय शुभकामना राम्रो हङकङवासी नेपालीहरूको माझमा स्वतन्त्र र स्वच्छ संस्था भएको हुना म यहाँहरू सम्पूर्णलाई लुम्बिनी मञ्च हङकङको सदस्यता लिई लुम्बिनी मञ्च हङकङलाई सहयोग गर्नु हुन समेत हार्दिक अनुरोध गर्दछु र आजको यस कार्यक्रमलाई आर्थिक एवं विविध सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था पत्रकारजीहरू र महानुभावहरूमा हार्दिक धन्यवाद टक्राउँदै आजको प्रथम चरणको आधिकारिक कार्यक्रम यहीँ समापन गर्न भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
I'm gonna get it.